पहिले सरकारले संशोधन प्रस्ताव दर्ता गरेर त्यसलाई अगाडि नै नबढाइकन त्यसमा गम्भीरतापूर्वक नलागिकन पारित गराउनेतर्फ नगइकन जुन स्थानीय निर्वाचनको घोषणा गराएछ त्यो चाहिँ हामीले अस्वीकार्य छ। र खास गरी अहिले स्थानीय तहको संरचनाकै निर्णय अन्तिम रूपमा आइसकेको छैन, के को लागि चुनाव गर्नु हो, कुन सीमाभित्र चुनाव गर्नु हो, त्यो नै तय नहुन्जेल नै चुनावको मिति घोषणा गर्नु, यो संविधान संशोधन नगर्नु खर्यन्त्र हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। त्यस कारण बाध्यकारी अवस्था छ, हामीलाई त्यसको विरुद्धमा आन्दोलनमा जानुपर्छ र आज हामीले छलफल गरेर आन्दोलनका आगामी कार्यक्रमहरू तय गर्नेतिर लागेका छौँ।